नमो नमः। तर्क संग्रहको 13औं बसाइमा गुण निरूपण। पदार्थ निरूपणमा हामीहरूले द्रव्य निरूपण गर्यौं। पृथ्वी, जल, तेज, वायु, आकाश, काल, दिग, आत्मा, मनको विस्तारसित निरूपण गर्यौं। दोस्रो नम्बरको पदार्थ गुण, त्यसको विशेष प्रकारको निरूपण भएको हुनाले यो प्रकरणको नाम नै गुण निरूपण हो। हामीहरूले गुणको सामान्य परिचय पहिले प्राप्त गरिसकेका छौं। रूप, रस, गन्ध, स्पर्श, संख्या, परिमाण, पृथकत्व, संयोग, विभाग, परत्व, अपरत्व, गुरुत्व, द्रवत्व, स्नेह, शब्द, बुद्धि, सुख, दुःख, इच्छा, द्वेष, प्रयत्न, धर्म, अधर्म, संस्कार, यस प्रकारले 24 वटा गुण हुन्छन् र गुणको लक्षण मैले बनाएको थिएँ। द्रव्य कर्म भिन्नत्वे सति सामान्यवत्वम गुणस्य लक्षणम। सामान्य, द्रव्य, गुण, कर्म यो तीनटामा रहन्छ र द्रव्य र कर्ममा नरहने सामान्य अब कहाँ रहन्छ? गुणमा मात्रै रहन्छ। अतः निर्दुष्ट लक्षण बन्यो द्रव्य कर्म भिन्नत्वे सति सामान्यवत्वम। सामान्यको जग्गा सत्ता र जातिको पनि प्रयोग गरेर लक्षण बनाउन सकिन्छ। यसको लागि मैले भनेको थिएँ सत्ता, सामान्य, जाति, यहाँ गुणको लक्षण बनाइन्जेल पर्यायवाची जस्तो मानिदिनु होला। वास्तवमा सत्ता पराजाति हो, जो 9 वटा द्रव्यमा, 24 वटा गुणमा, 5 वटा कर्म, 38 वटामा रहन्छ भने सामान्य र जाति पर्यायवाची शब्द हुन्। त्यसलाई घटत्व, पटत्वलाई पनि भन्न सकिन्छ। अस्तु, त्यो गुणहरूमध्येमा प्रथम गुण रूप छ। त्यो रूप कति प्रकारको छ, कहाँ कहाँ रहन्छ, यो जिज्ञासाको समाधानको लागि आज गुण निरूपणमा प्रथम रूप निरूपण गर्दैछौँ। आधुनिकहरूले रूपको 3टा मात्रै भेद मान्दछन्। एउटालाई प्राथमिक रूप भन्दछन्, अर्कोलाई द्वितीयक रङ भन्दछन् र अर्कोलाई अनुपूरक रङ भन्दछन्। प्राथमिक रङमा रातो, हरियो र नीलोलाई मान्दछन्। अनि त्यहाँ रातो र हरियो मिलेर बनेको पहेँलो रङलाई द्वितीयक रङ भन्दछन्। अनि प्राथमिक रङ र द्वितीयक रङ पनि मिलेर जो रङहरू भन्दछन् तिनीहरूलाई अनुपूरक रङहरू भन्दछन्। यस प्रकारले 3 प्रकारको रङको उनीहरू व्यवस्था दिन्छन्। तिनीहरूसित हाम्रो विरोध छैन। हामीहरू प्राथमिक, द्वितीयक र अनुपूरक यस्तो भेद नगरेर प्रकृति प्रदत्त प्राकृतिक रङहरूको चिन्तन गर्दछौँ। प्रकृतिले कति प्रकारको रङ दिन्छ होला र त्यो रङ कसरी जान्न सकिन्छ होला, यसको लागि अन्नम भट्ट भन्नुहुन्छ। मूलमा हेर्नुहोस्, चक्षुर्मात्र ग्राह्यो गुणो रूपम तच्च शुक्ल नील पीत रक्त हरित कपिश चित्र भेदात् सप्तविधम। पृथ्वी जल तेजो वृत्ति तत्र पृथिव्याम सप्तविधम। अभास्वर शुक्लम जले भास्वर शुक्लम तेजसी। हजुरहरूले पनि भन्नुहोस्, चक्षुर्मात्र ग्राह्यो गुणो रूपम तच्च शुक्ल नील पीत रक्त हरित कपिश चित्र भेदात् सप्तविधम। पृथ्वी जल तेजो वृत्ति तत्र पृथिव्याम सप्तविधम। अभास्वर शुक्लम जले भास्वर शुक्लम तेजसी। अर्थात् रूप त्यसलाई भन्दछन् जो चक्षुले मात्रै ग्रहण हुन्छ। रसनेन्द्रियले रसको ग्रहण हुन्छ, घ्राणेन्द्रियले गन्धको ग्रहण हुन्छ भने चक्षुरिन्द्रियले मात्रै ग्रहण हुने रूप हो। अतः चक्षुर मात्र ग्राह्य गुण के हुन्छ भन्दा रूप हुन्छ। रसादिलाई चक्षुले ग्रहण गर्दैन, संख्यादिलाई गर्छ तर चक्षुले मात्रै ग्रहण गर्दैन। त्वगिन्द्रियले पनि संख्याको ग्रहण हुने भएको हुनाले चक्षुर मात्र ग्राह्य गुण कुन भयो? रूप भयो। तच्च, तत् भनेको त्यो रूप, च यो वाक्यालङ्कारको लागि बुझिदिनु होला। त्यो रूप कति प्रकारको छ? 7 प्रकारको छ। कुन कुन हो? शुक्ल भनेको सेतो, नील भनेको संस्कृतमा नील भनिन्छ, नेपालीमा तपाईले नीलोलाई पनि बुझ्नु होला र कालोलाई पनि बुझ्नु होला। त्यही भएर भगवानलाई
कहिले नीलाम्बुजस्या भनिन्छ, कहिले कृष्ण भनिन्छ। कालो र नीलोको वाचक नील शब्द हो यहाँ। पीत भनेको पहेँलो, रक्त भनेको रातो, हरित भनेको हरियो, कपिस भनेको कैलो, नेपालीमा पढाउन सजिलो हुन्छ कैलो। धेरै प्रकारका नेपाली गाईहरू कैलो रङको भेटिन्छन्, कैली गाई भनेर प्रसिद्ध पनि छ। अनि त्यसपछि चित्र। चित्र भनेको एउटै कपडामा एउटै पदार्थमा धेरै प्रकारको रङ छ भने त्यसलाई चित्र रङ भन्दछौँ। अब यहाँ सन्देहहरू हुन सक्दछ, अवयवको रङले नै व्यवस्था हुन्छ भने पृथक चित्र रङलाई किन मान्ने भन्दै नवीनहरूले चित्र रङ मान्दैनन् र 6 प्रकारको रङ मान्दछन् भने प्राचीनहरूले भन्दछन् टाटेपाटे कपडामा एउटा रङको अनुभूति हुन्छ। चित्रः पट, चित्रम वस्त्रम, चित्रा साटी। यस प्रकारले एउटा रङको अनुभूति हुने भएको हुनाले त्यहाँ विभिन्न प्रकारको रङ मान्नुभन्दा एकत्व सङ्ख्या विशिष्ट एक रङ मान्दा सजिलो हुन्छ। यसरी चित्र रङलाई पृथक मान्दछन्। अर्को कुरो, यदि तपाईले अवयवको रङ नै मान्ने, चित्रपटको पृथक रङ नमान्ने हो भने अवयवको मात्रै प्रत्यक्ष हुने आपत्ति आउँछ, चित्रपटको प्रत्यक्ष नहुने आपत्ति आउँछ। चक्षुरिन्द्रियले पटको पनि प्रत्यक्ष गर्दछ, अतः चित्र रङ मान्न आवश्यक छ, चित्र रस मान्नु पर्दैन, किनकि रसनेन्द्रियले द्रव्यको प्रत्यक्ष गर्दैन। यो तत्त्वलाई म अगाडि गएर विस्तारसित बुझाउने छु। मैले थोरै शब्द प्रयोग गरेँ यहाँ। तसर्थ प्राचीनहरूले 7 वटा रङ मान्दछन्, शुक्ल, नील, पीत, रक्त, हरित, कपिस र चित्र। यस प्रकारले त्यसमध्येमा यो रङ अब कहाँ कहाँ रहन्छ यो प्रश्न हुन्छ। ग्रन्थकार अगाडि लेख्नुहुन्छ, पृथ्वी, जल, तेजोवृत्ति, अर्थात् पृथ्वीमा पनि रङ रहन्छ, जलमा पनि रङ रहन्छ र तेजमा पनि रङ रहन्छ। पृथ्वीमा कतिवटा रङ रहन्छन् अगाडि लेख्नुहुन्छ, पृथिव्याम सप्तविधम, अर्थात् पृथ्वीमा 7 प्रकारका रङ रहन्छन्। जस्तै तपाईले फलहरूमा देख्न सक्नुहुन्छ, कुनै हरियो हुन्छ, कुनै रातो हुन्छ। बुटाहरूलाई पनि देख्न सक्नुहुन्छ, पातहरूलाई देख्न सक्नुहुन्छ, कहीँको भूमिलाई पनि हेर्न सक्नुहुन्छ। रङ्ग बिरङ्गले भरिएको हुन्छ, अतः पृथ्वीमा 7 प्रकारका रङको अनुभव हुने भएको हुनाले पृथ्वीमा 7 प्रकारको रङ रहन्छ। अगाडि भन्नुहुन्छ, अभास्वर शुक्लम जले, अर्थात् जलमा अभास्वर शुक्ल रहन्छ। शुक्ल 2 प्रकारका हुन्छन्, एउटा भास्वर शुक्ल, एउटा अभास्वर शुक्ल। भास्वर शुक्ल भनेको चम्किलो शुक्ललाई भास्वर शुक्ल भन्दछन्, जो तेजमा रहन्छ। भास्वर शुक्लम तेजसी लेख्नुभयो। र अचम्किलो, नचम्किने खाले शुक्ल रङ जलमा रहन्छ, पटादी पृथ्वीमा पनि मान्न सक्नुहुन्छ। यसरी शुक्ल 2 प्रकारको हुन्छ, अभास्वर शुक्ल जलमा रहन्छ भने भास्वर शुक्ल तेजमा रहन्छ। अब यहाँ सन्देह हुन्छ, जलमा त कुनै पनि रङ रहँदैन, तसर्थ कसैले जलकोलाई निरूप मान्दछन्, कसैले समुद्र आदि नीलो देखिने भएको हुनाले नील रूप मान्दछन्, कसैले जुन भाँडोमा राख्नु भएको छ भाँडोको रङको नै रूप लिने जस्तो देखिने भएको हुनाले पारदर्शी मान्दछन्। तर नैयायिकहरूले भन्दछन् जलमा सेतो रङ रहन्छ, किनकि सेतो रङ हुनुमा तर्कले साथ दिन्छ। त्यही जललाई तपाईले जमाइदिनु भयो भने बरफमा सेतो देखिन्छ, अतः जल सेतो हुन्छ।
नीलो जल देखिएको ठाउँमा समुद्र आदिमा गएर त्यो जललाई उठाएर आकाशतिर फ्यालिदिनु भयो भने त्यो जलमा सेतोपन देखिन्छ। अतः जल सेतो नै हुन्छ। कहीँ कहीँ हरियो देखिएको हुन्छ, तल आश्रय तल ढुङ्गाहरूमा लेउ लागेको हुन्छ। लेउको हरियोपनले गर्दाखेरि जलमा हरियोपन देखिन्छ। देवघाटमा बसेर यसलाई राम्रोसित अनुभव गर्न सकिन्छ। एकतिर कृष्णा गण्डकी बग्नु भएको छ, कालो भएको हुनाले कृष्णा गण्डकी भन्दछन्। अर्कोतिर शुक्ला गण्डकी बग्नु भएको छ, जसलाई त्रिशुली पनि भन्दछन्, सेती पनि भन्दछन्। सेतो भएको हुनाले अर्थात् कृष्णा गण्डकी जुन भूमिबाट हुँदै आउनुहुन्छ त्यहाँको माटोमा कालोपन छ, अतः पानीमा पनि मिलेको हुन्छ, अतः त्यो जल कालो देखिन्छ। अर्थात् अथवा कृष्णा नदीको तलको भाग जो पृथ्वी हो त्यो कालो भएको हुनाले काली देखिनुहुन्छ। सेतीमा सेतो माटो मिलेको हुनाले अथवा तल्लो भाग सेतो भएको हुनाले सेतो देखिरहँदा पनि जल वास्तवमा अभास्वर शुक्ल हुन्छ। यो मैले हजुरहरूलाई तर्कको द्वारा सम्झाएँ। तेजमा भास्वर शुक्ल रहन्छ, यसमा कुनै विवाद छैन। अब पदकृत्य टीका सहित हामी मूलको चिन्तन गर्नेछौँ। मूलमा हेर्नुहोस्, चक्षुर्मात्र ग्राह्य गुणो रूपम, यसबाट रूपको लक्षण बनाउनु छ। चक्षुर्मात्र ग्राह्यत्व सति गुणत्वम रूपस्य लक्षणम, अर्थात् ग्रह शब्दको अर्थ ज्ञान हुन्छ र अगाडि ग्राह्य लेखिएको छ र यसको अर्थ हुन्छ ज्ञान विषय। यसरी लक्षणको आकार बन्दछ। चक्षुर्मात्र जन्य ज्ञान विषयत्वे सति गुणत्वम रूपस्य लक्षणम। चक्षुरले मात्रै उत्पन्न हुनेवाला ज्ञान के भयो? रूप ज्ञान भयो। ज्ञानको विषय के भयो? रूप भयो। ज्ञान विषय तो कहाँ गयो? रूपमा गयो। अनि रूप गुण पनि हो। रूप रस गन्ध स्पर्श यी गुण हुन्, अतः गुणत्व पनि रूपमा गयो। यी दुवै दल रूपमा गएको हुनाले लक्षण समन्वय भयो। अब पदकृत्यमा हेर्नुहोस्, चक्षुरीति रूपत्वादि वारणाय गुणपदम, अर्थात् यदि गुणपद नदिनी हो भने चक्षुर मात्र ग्राह्यत्वम यति मात्रै लक्षण भन्ने हो भने एउटा नियम छ, येन इन्द्रियेण या व्यक्तिर्गृह्यते तेनैव इन्द्रियेण तद्गता जाति तदभावश्च गृह्यते। अर्थात् जुन इन्द्रियद्वारा जुन व्यक्तिको ग्रहण हुन्छ त्यो नै इन्द्रियद्वारा त्यसको जातिको पनि ग्रहण हुन्छ, त्यसको अभावको पनि ग्रहण हुन्छ। जस्तै यो पुस्तक चक्षुर इन्द्रियले देखिन्छ भने अब पुस्तक छैन मेरो हातमा, यो पनि चक्षुर इन्द्रियले नै थाहा पाइन्छ। चक्षुर इन्द्रियले जुन जुन चिजलाई थाहा पाइन्छ चक्षुर इन्द्रियले नै त्यसको अभावलाई थाहा पाइन्छ। घटादिमा रूपको प्रत्यक्ष चक्षुले गर्दछ भने वायु आदिमा रूप छैन, यो चक्षुले नै थाहा पाउँदछ। त्यस्तै प्रकारले घटमा नीलो रूप छ, यो चक्षुले थाहा पाउँदछ भने घटलाई पकाइदिने भने रातो हुन्छ। त्यहाँ कालो रूप छैन भन्ने कुरा चक्षुले नै थाहा पाउन सक्दछ। त्यस्तै प्रकारले रूपमा रहनेवाला रूपत्वको पनि चक्षुले नै ग्रहण गर्दछ। रूपमा रहनेवाला रूपत्व अर्थात् रूपको एउटा विशेषता, मानवमा रहनेवाला मानवता, घटमा रहनेवाला घटत्व, त्यस्तै प्रकारले रूपमा रहनेवाला रूपत्व, यसलाई जाति भन्दछौँ। यो पनि चक्षुर इन्द्रियले नै थाहा हुन्छ। अतः चक्षुर इन्द्रियले मात्रै ग्रहण हुनेवाला तीन चिज भए। एउटा रूप भयो, अर्को रूपत्व भयो, अर्को रूपाभाव भयो। चक्षुर मात्र ग्राह्यत्व तीन ठाउँमा गयो। रूपमा गयो केही भएन, रूपको लक्षण थियो।
तर रूपत्व र रूपाभावमा गयो, त्यहाँ अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि गुण भन्नुपर्दछ। अब लक्षण बन्दछ चक्षुर्मात्र ग्राह्यत्व यसति गुणत्वम। अब तर रूपमा गुणत्व पनि छ, चक्षुर्मात्र ग्राह्यत्व पनि छ, तर रूपत्वमा गुणत्व छैन, त्यहाँ त जातित्व रहन्छ। रूपाभावमा गुणत्व रहँदैन, त्यहाँ त अभावत्व रहन्छ। अतः रूपत्व आदि शब्दले रूपाभाव लिनु होला। यहाँ अतिव्याप्ति वारण गर्नको लागि गुणपद दिनुपर्दछ। यस्तै प्रकारले रसादि वारणाय चक्षुर्ग्राह्य इति यस्तो लेख्नु भएको छ। केवल गुणत्वम रूपस्य लक्षणम मन्यो भने 24 वटा गुण छन्। रूप, रस, गन्ध, स्पर्श, संख्या, परिमाण। गुणत्व त रसमा पनि गयो, स्पर्शमा पनि गयो, संख्यामा पनि गयो। रूपको लक्षण रसादिमा जाने भएको हुनाले अतिव्याप्ति हुन्छ। त्यसलाई वारण गर्नको लागि चक्षुर्मात्र ग्राह्यत्व भन्नुपर्दछ। रसादिको चक्षुर्मात्र ग्राह्य हुँदैन, चक्षुले रस थाहा पाउन सकिँदैन। आँपहरू पहेँलो देखिँदा रसिलो होला भन्ने अनुमान गर्न सकिन्छ, तर चक्षुद्वारा रसको ज्ञान हुँदैन। अतः चक्षुर्मात्र ग्राह्य रसादि नभएको हुनाले अतिव्याप्तिको वारण भयो। अगाडि पदकृत्यकार लेख्नुहुन्छ संख्यादि वारणाय मात्र पदम, अर्थात् चक्षुर्मात्र ग्राह्यत्व स्थिति गुणत्वम रूपस्य लक्षणम, यहाँबाट मात्र पद हटाइदिने हो भने चक्षुर्ग्राह्यत्व स्थिति गुणत्वम बन्दछ। चक्षुले ग्रहण जसरी रूपको हुन्छ त्यस्तै प्रकारले संख्याको हुन्छ। जस्तै मेरो हातमा एउटा पुस्तक छ, यो दुईटा पुस्तक भयो। यस्तै प्रकारले अरू पनि पुस्तक राखियो भने संख्याको गणना चक्षुद्वारा पनि हुन्छ। कतिजना व्यक्तिहरू छन् तपाईले हेरेर गनेर भन्न सक्नुहुन्छ 1 2 3 4। अतः संख्याको प्रत्यक्ष कसद्वारा पनि भयो, चक्षुद्वारा पनि भयो। अनि संख्या गुण हो, रूप, रस, गन्ध, स्पर्श, संख्या। चक्षुर्ग्राह्यत्व पनि संख्यामा गयो, गुणत्व पनि संख्यामा गयो। दुवै दल संख्यामा गएको हुनाले अतिव्याप्ति भयो। यो अतिव्याप्ति दोष वारण गर्नको लागि मात्र पद दिनुपर्दछ। संख्याको चक्षुले मात्रै ग्रहण हुँदैन, त्वगिन्द्रियले पनि हुन्छ। मैले छोएर पनि भन्न सक्छु यहाँ दुईटा पुस्तक छ भनेर। अन्धाले पनि कतिवटा पुस्तक छ भन्दछ, कति रुपियाँ हो छोएर भन्दछ। नोटलाई तपाईले दिनुभयो भने यो 50 को, यो 100 को हो, यो 1000 को, यो 500 को हो। हामीले भन्दा पनि राम्रोसित उसले भन्दछ। अतः संख्याको ग्रहण त्वगिन्द्रियले पनि हुने भएको हुनाले चक्षुर्मात्र ग्राह्यत्व संख्यामा छैन, चक्षु प्लस त्वगिन्द्रिय ग्राह्यत्व संख्यामा छ। अतः चक्षुर्मात्र ग्राह्यत्व सति गुणत्वम रूपस्य लक्षणम, यो लक्षणमा मात्रपद दिँदा संख्याको अतिव्याप्ति वारण हुन्छ। अब अगाडि पदकृत्यकार लेख्नुहुन्छ यद्यपि प्रभाभित्ति संयोग वारणाय गुणपदेन विशेष गुणस्य विवक्षणीयतया ततएव संख्यादि वारणम संभवति इति मात्रपदम व्यर्थम। अर्थात् पूरा लक्षणमा पनि अतिव्याप्ति दोष छ। कहाँ भन्दा प्रभाभित्ति संयोगमा। प्रभा भनेको सूर्य कहीँ ठोकिएपछि फेरि प्रकाश जो आउँछ त्यसलाई भन्दछन् प्रभा। जस्तै यहाँ देख्न सक्नुहुन्छ पर्दामा प्रभाको संयोग छ। साक्षात सूर्यको संयोग हुने हो भने छोएर पनि भन्न सकिन्छ, तातो र चिसोको अनुभव गर्दै। तर प्रभाको र भित्ति भनेको भित्ता, यो भित्ताको संयोग यहाँ भएको छ। अब यहाँ अँधेरो भएको छ, यहाँ प्रभाभित्ति संयोग छ। यो चक्षुले मात्रै बताउन सक्दछ, अरू इन्द्रियले सक्दैन। ध्यान दिनु होला, यहाँ प्रभामा पनि दोष दिने होइन,
भित्तामा पनि दिने होइन, किनकि ती त द्रव्य हुन्, गुणत्व रहँदैन। प्रभा र भित्ति भनेको भित्ता, यी दुईटा द्रव्य हुन्, भिन्न भिन्न द्रव्य हुन्। यी दुईटाको बिचमा सम्बन्ध हुन्छ, संयोग सम्बन्ध। त्यो संयोग सम्बन्ध गुण हो। अतः चक्षुर मात्र ग्राह्यत्व कहाँ गयो? प्रभा र भित्ताको संयोगमा गयो। गुणत्व पनि कहाँ गयो? प्रभाभित्ति संयोगमा गयो। दुवै दल गएको हुनाले अतिव्याप्ति भयो। यो अतिव्याप्ति वारण गर्नको लागि पदकृत्यकार भन्नुहुन्छ। यहाँ गुण पदको अर्थ विशेष गुण गर्नुपर्दछ। गुण दुई प्रकारका हुन्छन्, विशेष गुण र सामान्य गुण। विशेष गुण जानौँ हामीहरूले, अनि बचेका गुण सामान्य आफै हुन्छन्। रूपम गन्धो रसस्पर्श स्नेह सांसिद्धिको द्रव बुद्ध्यादि भावनान्ताश्च शब्दो वैशेषिका गुण, अर्थात् रूप गन्ध रस स्पर्श स्नेह सांसिद्धिक द्रव बुद्धिदेखि लिएर भावना पर्यन्त, बुद्धि सुख दुःख इच्छा द्वेष प्रयत्न धर्म अधर्म, अनि त्यो संस्कार तीन प्रकारका छन्। त्यसमा दुईटा संस्कार छोडिदिनु होला, स्थितिस्थापक र वेगलाई, भावनालाई चाहिँ समात्नु होला। यसरी 9वटा भए। अनि शब्द यी 10वटा भए तल्लो लाइनमा, माथिल्लो लाइनमा 6वटा भए। यी 10 र 6 मिलेर 16वटा गुण भए। यी 16वटा गुण के हुन्? विशेष गुण हुन्। त्यसपछि बचेका जति पनि गुण छन् तिनलाई सामान्य गुण भन्दछन्। अब प्रभाभित्ति संयोगको अतिव्याप्ति वारण गर्नको लागि गुणपदलाई विशेष गुण अर्थ गर्नुपर्दछ र लक्षण बनाउनु पर्दछ। चक्षुर मात्र ग्राह्यत्व सति विशेष गुणत्वम रूपस्य लक्षणम। चक्षुर मात्र ग्राह्यत्व त प्रभाभित्ति संयोगमा छ, गुणत्व पनि छ, तर संयोग विशेष गुण होइन, सामान्य गुण हो। विशेष गुणत्व संयोगमा नगएको हुनाले अतिव्याप्तिको वारण भयो। परन्तु जसरी संयोगको अतिव्याप्ति वारण भयो, त्यस्तै प्रकारले संख्या पनि विशेष गुण होइन, विशेष गुणको गणनामा छैन। अतः विशेष गुणत्वम भनेपछि संख्याको पनि अतिव्याप्ति वारण भयो। त्यसो भए मूलमा लेखेको मात्रपद व्यर्थ भयो। अब पदकृत्य हेर्नुहोस् त, लाग्छ होला। यद्यपि प्रभाभित्ति संयोग वारणाय गुणपदेन विशेष गुणस्य विवक्षणीयतया प्रभाभित्ति संयोगमा अतिव्याप्ति हुन्छ। त्यो अतिव्याप्ति वारण गर्नको लागि गुणपदको अर्थ विशेष गुण यस्तो गर्नुपर्ने भएको हुनाले ततएव त्यो विशेष गुण भन्नाले नै संख्यादि वारणम सम्भवति, संख्यादिको अतिव्याप्ति वारण हुने भएको हुनाले मात्रपदम व्यर्थम, मात्रपद व्यर्थ भयो। यस्तो प्रश्न हुन सक्दछ। त्यो प्रश्नको उत्तर दिँदै पदकृत्यकार भन्नुहुन्छ, तथापि सांसिद्धिक द्रवत्व वारणाय तद आवश्यकम, अर्थात् जल जो बग्दछ त्यसमा सांसिद्धिक द्रवत्व रहन्छ, अतः जल बग्दछ। बगिरहेको जल आँखाले देखेर पनि भन्न सकिन्छ जल यतातिर बगिरहेको छ। जस्तै तपाईँ कालीगण्डकीको नजिकै गएर बस्नुभयो भने अथवा त्रिशुलीको नजिकै गएर बस्नुभयो भने शब्दद्वारा पनि जल बगिरहेको छ भन्न सकिन्छ। चक्षुद्वारा विशेष प्रकारले यतातिर बगिरहेको छ भनेर निर्देश गर्न सकिन्छ। अतः चक्षुले पनि सांसिद्धिक द्रवत्वको ज्ञान हुन्छ। अनि हात राख्नुभयो भने, नुहाउन जानुभयो भने वेगले गर्दा जल कतातिर बगिरहेको छ थाहा पाइन्छ। अतः त्वगिन्द्रियले पनि सांसिद्धिक द्रवत्वको ज्ञान हुन्छ। मात्रपद हटाइदिने हो भने चक्षु ग्राह्यत्व कहाँ गयो?
सांसिद्धिक द्रवत्वमा गयो। अनि सांसिद्धिक द्रव विशेष गुण पनि हो, रूपम गन्धो रस स्पर्श स्नेह। त्यसपछि सांसिद्धिक द्रव, द्रव भनेको द्रवत्व, त्यो विशेष गुणत्व पनि कहाँ गयो? सांसिद्धिक द्रवत्वमा गयो। दुवै दल सांसिद्धिक द्रवत्वमा गएको हुनाले अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि चक्षुर मात्र ग्राह्यत्वै सति विशेष गुणत्वम यस्तो भन्दै मात्रपद दिनुपर्दछ। अब सांसिद्धिक द्रवत्व जसरी हेरेर भन्न सकिन्छ त्यस्तै प्रकारले तपाईँ नुहाउन जानुभयो भने त्वगिन्द्रियको द्वारा पनि थाहा पाइन्छ जल कतातिर बगेको छ भन्ने कुरा। अतः चक्षुर मात्र ग्राह्य सांसिद्धिक द्रवत्व भएन, त्वग्राह्य पनि भयो। अतः सांसिद्धिक द्रवत्वको अतिव्याप्ति वारण गर्नको लागि मात्रपद दिनुपर्दछ। पहिला हामीहरूले भनेका थियौँ संख्यामा अतिव्याप्ति वारण गर्नको लागि मात्रपद दिनुपर्दछ। प्रभावभित्ति संयोगको अतिव्याप्ति वारण गर्नको लागि विशेष पद दिँदा विशेष पदले संख्याको पनि अतिव्याप्ति वारण हुने भएको हुनाले मात्रपदको सन्देह भयो। त्यसलाई वारण गर्नको लागि ग्रन्थकारले भन्नुभयो सांसिद्धिक द्रवत्वमा अतिव्याप्ति हुन्छ, त्यो अतिव्याप्ति वारण गर्नको लागि मात्रपद दिनुपर्दछ। अब पदकृत्यमा अगाडि हेर्नुहोस्। वस्तुतस्तु परमाणु रूपे अव्याप्ति वारणाय चक्षुर्मात्र ग्राह्य जातिमत्वस्य विवक्षणीयतया विशेष पदम न देयम्। अब ग्रन्थकार भन्नुहुन्छ यो पूरा लक्षण बनाउँदा पनि परमाणु रूपमा अव्याप्ति हुन्छ, किनकि परमाणु अत्यधिक सानो हुन्छ, त्यसको रूप देख्न सकिँदैन। 6वटा परमाणु मिलेको त्रसरेणुको त बल्ल र तल्ल घाम झ्यालबाट भित्र आएको बेलामा त्यो घाममा उडिरहेको बेलामा देख्न सकिन्छ। त्योभन्दा तल्लो द्वैणुक, त्योभन्दा पनि तल्लो परमाणु, त्यो परमाणुको रूप त देख्न सकिँदैन। अतः चक्षुर मात्र ग्राह्यत्व परमाणु रूपमा गएन, रूपको लक्षण हो रूपमा नै गएन, अव्याप्ति भयो। घट रूपमा त गयो, पट रूपमा त गयो, मठ रूपमा त गयो, देवदत्तको रूपमा त गयो, चैत्रको रूपमा त गयो, मैत्रको रूपमा त गयो, तर परमाणुको रूपमा चक्षुर मात्र ग्राह्यत्व गएन। अतः परमाणु रूपमा अव्याप्ति भयो। त्यो अव्याप्ति वारण गर्नको लागि जाति घटित लक्षण बनाउनु पर्दछ। चक्षुर मात्र ग्राह्य जातिमत्वै सति गुणत्वम रूपस्य लक्षणम, यस्तो लक्षण बनाउनु पर्दछ। मैले पूर्वमा भनेको थिएँ येन इन्द्रियेण या व्यक्तिर्गृह्यते तेनैव इन्द्रियेण तद्गता जाति तदभावश्च गृह्यते। अर्थात् जुन इन्द्रियद्वारा जुन वस्तुको ग्रहण हुन्छ त्यही इन्द्रियद्वारा त्यसमा रहनेवाला जातिको पनि ग्रहण हुन्छ र त्यो वस्तुको अभावको पनि ग्रहण हुन्छ। यसरी भन्दा पहिला हामीहरूले चक्षुर मात्र गुण खोजिरहेका थियौँ, अब चक्षुर मात्र ग्राह्य जाति खोज्नु पर्दछ। यो चक्षुर मात्र ग्राह्यत्व जातिमा विशेषण दिन्छौँ। त चक्षुर मात्र ग्राह्य जाति कुन भयो? रूपत्व जाति भयो, किनकि रूप चक्षुले मात्रै ग्रहण हुन्छ। अतः चक्षुमा रहनेवाला रूपत्वको पनि चक्षुर इन्द्रियले मात्रै ग्रहण हुने भएको हुनाले चक्षुर मात्र ग्राह्य जाति शब्दले रूपत्व जाति लिन सकिन्छ। तादृश जाति मान गुण भयो, सम्पूर्ण रूप भयो। चाहे परमाणुको रूप हो, चाहे देवदत्तको रूप हो, चाहे घटको रूप हो, चाहे मठको रूप हो, सबै रूपमा रूपत्व जाति रहन्छ। चक्षुर मात्र ग्राह्य रूपत्व जातिवाला कुन भयो? सम्पूर्ण रूप भयो। अनि गुणत्व पनि रूपमा छ, दुवै दल परमाणुको रूपमा पनि रहेको हुनाले यस्तो निर्दुष्ट लक्षण बनाउनु पर्दछ। तर यो लक्षणमा सबै दल दिनु पर्दछ, तर विशेष पद अब दिनु पर्दैन।
जसरी प्रभावृत्ति संयोग चक्षुले मात्रै ग्रहण हुन्छ, त्यस्तै प्रकारले को संयोग छोएर पनि भन्न सकिन्छ, त्वगिन्द्रियद्वारा पनि ग्रहण हुन्छ। अतः संयोगत्व जाति चक्षु प्रभावृत्ति संयोगबाट जानुभयो भने चक्षुद्वारा ग्रहण हुन्छ, हस्तपुस्तक संयोग लिनुभयो भने त्वगिन्द्रियद्वारा पनि ग्रहण हुन्छ। येन इन्द्रियेण या व्यक्तिर्गृह्यते तेनैव इन्द्रियेण तद्गता जाति तदभावश्च गृह्यते नियमको अनुसार संयोग चक्षुले पनि ग्रहण हुन्छ, त्वगिन्द्रियले पनि हुन्छ। अतः संयोगत्व जाति चक्षुर मात्र ग्राह्य जाति भएन, चक्षु प्लस त्वगिन्द्रियद्वारा ग्राह्य जाति भयो। चक्षुर मात्र ग्राह्य जाति गरेर संयोगत्व जाति लिन सकिँदैन। अतः संयोगको अतिव्याप्ति वारण हुन्छ, तसर्थ विशेष पद दिनु पर्दैन। तर गुण पद नदिनी हो भने टीकाकार भन्नुहुन्छ त्रेणुकादि वारणाय गुणपदम देयम, अर्थात् कोठामा माथितिर रहेको रोशनदानीबाट घाम भित्र आयो भने त्यसमा उड्दै गरेको जो धुल कण हो त्यसलाई त्रेणुक भन्दछन्। त्यस्तो बेलामा त्रेणुक देखिन्छ। त्रेणुक चक्षुरिन्द्रियले ग्रहण हुने भयो भने येन इन्द्रियेण या व्यक्तिर्गृह्यते नियमको अनुसार त्रेणुक पनि ग्रहण भयो, त्रेणुकत्वको पनि ग्रहण भयो। अतः चक्षुर मात्र ग्राह्य जाति कुन जाति भयो? त्रेणुकत्व जाति भयो। किनकि त्रेणुकलाई अरू इन्द्रियद्वारा ग्रहण गर्न सकिँदैन। यहाँ अहिले पनि बसिरहेको छ तर थाहा पाउन सकिएको छैन, धुल जमेर धेरै भइसकेको हुन्छ तर पनि थाहा पाइँदैन कतिखेर आएर त्रेणुक बस्यो भन्ने कुरा। त्यस्तै रोशनदानीबाट घामभित्र आएको बेलामा बिचमा उडेको बेलामा बल्ल देख्न सकिन्छ। अतः चक्षुर मात्र ग्राह्य जाति त्रेणुकत्व जाति पनि भयो। तादृश जातिमान त्रेणुक हुन्छ, त्रेणुकमा अतिव्याप्ति हुन्छ। त्यो अतिव्याप्ति वारण गर्नको लागि गुणपद दिनुपर्दछ। अतः चक्षुर मात्र ग्राह्य जाति दुईटा जाति भयो, एउटा रूपत्व भयो, एउटा त्रेणुकत्व भयो। तादृश जातिमान पनि होस्, गुणत्व पनि रहोस्, यस्तो कुन भयो? रूप मात्रै भयो। त्रेणुकमा त गुणत्व रहँदैन, त्यहाँ त द्रव्यत्व रहन्छ। अतः त्रेणुकको अतिव्याप्ति वारण गर्नको लागि गुणत्व यो दल दिनुपर्दछ। अगाडि पदकृत्यकार भन्नुहुन्छ सप्तेति रूपम इति अनुसज्यते। मूलमा लेखिएको थियो पृथिव्याम सप्तविधम, पृथ्वीमा 7 वटा रहन्छन्। के रहन्छन् 7 वटा भन्दा टीकाकार भन्नुहुन्छ 7 वटा रूप रहन्छन्। यो रूपको अनुवृत्ति गरेर सप्तविधमको अगाडि रूपम यस्तो लगाएर पृथिव्याम सप्तविधम रूपम अस्ति यस्तो अर्थ जान्नु पर्दछ। अभास्वर शुक्लम रूपम जले, भास्वर शुक्लम रूपम तेजसी, यस्तै प्रकारले अगाडि पनि रूपको अनुसन्धान गर्दै अर्थ लगाउनु पर्दछ। यसरी आज हामीहरूले रूपको निर्दुष्ट लक्षण बनायौँ। अब अर्को श्रृङ्खलामा रस, गन्ध र स्पर्शको चिन्तन गर्नेछौँ। हरि ओम तत्सत्।